आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ दाहिने र देब्रे हात चिन्न नसक्नेहरू। यो विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। दाहिने र देब्रे हात चिन्न नसक्नेहरू भन्ने यो अभिव्यक्ति चाहिँ परमेश्वरले योनालाई निनवेका मानिसहरूको बारेमा बताउनु हुँदा भन्नुभएको थियो। वर्तमान यस युगमा पनि हाम्रो वरिपरि परमेश्वरको इच्छा राम्ररी नबुझेका मानिसहरू अनि यो संसार सृष्टि गर्नुभएका परमेश्वरको उद्देश्य नबुझेका मानिसहरू र सृष्टिका थोकहरू अस्तित्वमा रहनुको कारण थाहा नभएर यो त स्वाभाविक रूपमा हुनुपर्ने कुरा त हो नि भनेर सोच्ने मानिसहरू साँच्चै धेरै छन्। त्यसैले यहाँहरू र म चाहिँ दाहिने र देब्रे हात चिन्न नसक्ने ती मानिसहरूलाई त्यत्तिकै नछोडिकन दाहिने र देब्रे हात छुट्याउन सक्ने गरी उनीहरूलाई डोर्याउने हुनुपर्छ नि। परमेश्वरले दाहिने र देब्रे हात चिन्न नसक्नेहरूलाई पनि सुसमाचार सुनाउनु भन्नुहुँदा योनाले परमेश्वरको वचन जस्ताको तस्तै सुनाएका थिए। तब छुट्याउन नसक्नेहरूले आफ्नो मन परिवर्तन गरेर छुट्याउन सक्ने भएका थिए। जहाँ परमेश्वरको वचन प्रचार गरिन्छ त्यहाँका मानिसहरूले छुट्याउन सक्ने शक्ति प्राप्त गर्नेछन् भन्ने कुरा विश्वास गर्दै हामीहरू अघि बढ्नुपर्छ। योना 1:1 वचन हेरौं। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो। त्यस ठूलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। परमेश्वरले योनालाई यो वचन दिनुहुँदा योना विभिन्न कारणले गर्दा डराएका हुनाले तिनले निनवेमा गएर परमेश्वरको वचन सुनाएनन्। तर पछि माछाको पेटभित्र गहिरो पश्चाताप गरेपछि तिनले निनवेमा गएर परमेश्वरको वचन सुनाए। हामी 3:1 हेरौं। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। त्यस ठूलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन के गरे त? पालन गरेर निनवेमा गए। अध्याय 1 हेर्ने हो भने योना परमप्रभुबाट भागे भनेर लेखिएको छ। तर दोस्रो पल्ट परमेश्वरको वचन आयो, म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर के गरे भनिएको छ त? निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठूला साना सबैले भाङ्रा लगाए भनिएको छ। अध्याय 1 योना परमेश्वरको वचन सुनाउन डराएका थिए। तर अध्याय 3 भने तिनले पश्चाताप गरेर परमेश्वरको आज्ञा अनुसार वचन सुनाएको दृश्य देख्न सकिन्छ। त्यसो गर्दा के भयो? हामी 4:9 हेर्नेछौँ। तर परमेश्वरले योनालाई भन्नुभयो कि लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई वस्तुहरू पनि छन्। कि मैले त्यस ठूलो सहरको निम्ति फिक्री नगरौं? यसरी 1,20,000 जनाले परमेश्वरको सामु पश्चाताप गरेको र परमेश्वरले तिनीहरूमाथि विपत्ति झार्नेछु भन्नुभएको वचन फिर्ता लिनुभएको इतिहास योनाको पुस्तकमा देख्न सकिन्छ। दाहिने र देब्रे हात चिन्न नसक्ने 1,20,000 जनालाई परमेश्वरको वचन जानकारी दिइँदा सबै परिवर्तन भएका थिए। मैले सभा दिनको बारेमा गवाही दिएँ भने तिनीहरूले बुझ्लान् र? मैले स्वर्गीय माताको बारेमा सुनाएँ भने तिनीहरूले बुझ्लान् र? भनेर कहिलेकाहीँ हामी सोच्ने गर्छौँ। यो चाहिँ
हामीले सोच्नुपर्ने कुरा होइन। परमेश्वरले आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी दिनुभएको छ भनेर बाइबलमा जानकारी दिइएको छ। हामीले होला कि नहोला भन्ने सोच्दै पहिल्यै निर्णय गर्ने अथवा निष्कर्ष निकाल्ने गर्नु हुँदैन। परमेश्वरले सबै देशका जातिहरूलाई यो जीवनको वचन सुनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भन्नुभएको छ। तिनीहरूले दाहिने र देब्रे हात चिन्न नसक्ने भएकाले हामीले तिनीहरूलाई सिकाउनु पर्दैन र तिनीहरूलाई सिकाउने मात्र होइन तर परमेश्वरको आज्ञा सबै पालन गर्न लगाउनु पर्छ भन्ने वचन दिनुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, निस्तार चाड र परमेश्वरका आज्ञाहरू नजानिकन यो संसारमा जिरहेका असंख्य मानिसहरूलाई गएर सुनाऊ भन्नुभएका परमेश्वरको वचन अनुसार सुनाउन सक्ने यहाँहरू र म हुनुपर्छ। निस्तार चाडको सन्दर्भमा पनि परमेश्वरको नियम अनुसार हामीले मानिरहेका छौं भन्ने यो खबर पनि सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाउन सक्ने यहाँहरू र म हुनुपर्छ। दानियल 9:3 को वचन हेर्ने हो भने, यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर बिन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ। हामीले पाप गरेका छौं र गल्ती गरेका छौं। हामी दुष्ट भएका छौं र के बनेका छौं? बागी बनेका छौं। के पालन नगरेकोले बागी बनेका छौं भनेको होला? हामी तपाईंका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौं भनिएको छ। यो वचन हेर्दा परमेश्वरले किन ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौं नि। लगातार पद 6 मा हेर्नेछौं। हामीले तपाईंका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौं, जसले तपाईंको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमप्रभु, तपाईं धर्मी हुनुहुन्छ र तपाईंप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका, नजिक र टाढा बस्ने हामी यहुदाका मानिसहरू र यरुसलेम र इस्राएलका जनताहरू लाजले ढाकिएका छौं। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौं, किनभने तपाईंको विरुद्धमा हामीले पाप गरेका छौं। हामी उहाँको विरुद्धमा बागी भएका छौं। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौं र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिइएका नियमहरू कसो गरेका छैनौं त? मानेका छैनौं। तपाईंको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इस्राएलले तपाईंको व्यवस्था भङ्ग गरेका छन् र तपाईंदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोसाको व्यवस्थामा उल्लेखित शराब र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनभने तपाईंको विरुद्धमा हामीले पाप गरेका छौं भनिएको छ। दानियल अध्याय 9 को सबै विषयलाई समग्रमा हेर्दा परमेश्वरले अगमवक्ताहरू मार्फत उहाँको व्यवस्था, नियम र आज्ञाहरूको बारेमा मानिसहरूलाई बारम्बार जानकारी दिनुभएको देख्न सकिन्छ। तैपनि तिनीहरूले कसो गरे त? तिनीहरू परमेश्वरको व्यवस्था, नियम र आज्ञाहरूबाट तर्किए। यो नै आत्मिक विद्रोह हो भनेर बाइबलले हामीलाई सिकाएको छ। यसकारण परमेश्वरले मानव जातिलाई बचाउन, पाप क्षमा गरिदिन र अनन्त स्वर्ग राज्यमा फर्काउनको निम्ति निस्तार चाड भन्ने महान सत्यता यो पृथ्वीमा स्थापना गरिदिनुभयो। यो चाहिँ कहिल्यै पनि लोप नहुने नयाँ करार हो। परमेश्वरले उहाँ र हामी बीचको एउटा करारको चिन्ह स्वरूप यो निस्तार चाड भन्ने पवित्र चाड दिनुभयो। अनि परमेश्वरले प्रस्थानको समयदेखि वर्तमान समयसम्म र हामीहरू अनन्त स्वर्ग जाने दिनसम्मै कदापि लोप हुन नहुने नियम, व्यवस्था र आज्ञाको रूपमा निस्तार चाड स्थापना गरिदिनुभयो। तर आज यो नियम, व्यवस्था र आज्ञा कुनै नाउँ निशानै नरहने गरी लोप भएको छ।
थुप्रै मण्डलीहरू भए तापनि तिनीहरूले परमेश्वरको यस्तो आज्ञा पालन गर्दैनन्। निन्वेका मानिसहरूको इतिहासलाई हेर्ने हो भने तिनीहरूले इस्राएलीहरूको भन्दा बिल्कुलै फरक जीवन जिरहेका थिए। तिनीहरूले अन्य देवताहरूलाई विश्वास गर्थे र साँचो परमेश्वरलाई चिनेका थिएनन्। अनि तिनीहरूले सधैँ इस्राएलीहरूलाई सताउँथे र दुःख दिन्थे। सधैँ यस्ता कार्यहरू गर्ने ती निन्वेका मानिसहरू असुरीहरू थिए। निन्वे असुरको राजधानी थियो। राजादेखि लिएर 1,20,000 जना मानिसहरूले एकै क्षणमा पश्चाताप गर्न सकेको चाहिँ अन्ततः योनाले परमेश्वरको वचन जस्ताको तस्तै के गरेकाले गर्दा हो त? सुनाएकोले गर्दा हो। योनाको पोक्त बोलीले गर्दा निन्वेका राजा र प्रजाहरूले पश्चाताप गरेका होइनन्। परमेश्वरले यस्तो यस्तो कार्य गर्नुहुनेछ भनेर योनाले परमेश्वरको इच्छा मात्र सुनाएका थिए। तर अचम्मको कुरा, परमेश्वरलाई नचिनेका र यहोवा परमेश्वरलाई विश्वास पनि नगरेका तिनीहरूले यो यहोवा परमेश्वरको वचन हो भन्ने सुनेपछि पश्चाताप गरे। वर्तमान युगमा पनि हामीले आफ्नो वरिपरि हेर्दा के ती मानिसहरूले परमेश्वरलाई खोज्लान् र महसुस गर्लान् र विश्वास गर्लान् र भन्दै आफ्नै तरिकाले नकारात्मक रूपमा सोच्न पुग्छौं। तर हाम्रो सोचाइ विपरीत, योनाको सोचाइ विपरीत, निन्वेका मानिसहरू सबैले पश्चाताप गर्ने जस्तो आश्चर्यजनक घटना घट्यो। हाम्रो वरिपरि परमेश्वरको व्यवस्था समेत नजानिकन परमेश्वरको सेवा गरिरहेको दाबी गर्ने असंख्य दरिद्र आत्माहरू छन्। तिनीहरूले बुझ्लान् कि नबुझ्लान् भनेर पहिला सोच्नुभन्दा बरु परमेश्वरले उहाँको वचन सुनाएर आओ भन्नुभएकोले सुनाउने कार्यमा आफ्नो सारा तनमन लगाउन सक्ने यहाँहरू र म हौं भन्ने चाहन्छु। परमेश्वरले सुनाउनु भन्नुभएको निस्तार चाडको बारेमा हामी प्रस्थान अध्याय 12 मार्फत अध्ययन गर्नेछौं। प्रस्थान 12 को 11 मा हेर्ने हो भने पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु भनिएको छ। करिब 3500 वर्ष अघि इस्राएलीहरूले मिश्रको भूमिमा निस्तार चाड मनाएका थिए। परमेश्वरले तिनीहरूलाई थुमा बलि गरेर त्यसको रगत ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउनु भन्नुभयो। त्यो चाहिँ परमेश्वरको प्रजा बस्ने घर हो भनेर छुट्याउने चिन्ह थियो। त्यो चिन्ह भएका घरहरूमा कुनै विपत्ति नझर्ने तर सबै विपत्ति पार हुने भएकोले त्यो दिनलाई निस्तार चाड अर्थात् विपत्ति पार हुने दिन भनेर परमेश्वरले चाडको रूपमा तोकिदिनुभयो। इजिकेल 9 मा पनि परमेश्वरले अन्तिम इन्साफ गर्नुहुँदा त्यो चिन्ह भएका मानिसहरूको नजिक कुनै विपत्ति जान नसक्ने गरी रोक्नुहुने दृश्य देख्न सकिन्छ। हामी 9 को 3 को वचन हेर्नेछौं। अब इस्राएलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मास्तिर हटेर मन्दिरको सघारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भेर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो, यरुसलेम शहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूका निधार निधारमा के लगा? एउटा चिन्ह लगा। मैले सुनिरहँदा उहाँले अरूहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ दया वा करुणा नगरी शहरभित्र त्यसको पछि पछि गएर मार, बुढा मानिस, तरुण तरुणी, स्त्री र बालकहरू सबैलाई खत्तम पार, तर निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछो। मेरो पवित्र स्थानदेखि नै सुरु गर। यसैले तिनीहरूले मन्दिरको सामुन्ने भएका धर्मगुरुहरूदेखि नै यो काम सुरु गरे भनिएको छ। यहाँ दिएको वचनमा पनि परमेश्वरले चिन्ह लगा भन्नुभएको छ। प्रस्थान 12 को निस्तार चाड मानिएको दृश्यमा पनि चिन्ह लगा
भन्नुभएको थियो। अब प्रकाश अध्याय 7मा पनि एकपटक हेरौं। प्रकाश 7को 1को वचन हेर्ने हो भने, यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर भनिएको छ। यो मोहरको भूमिका के हो त? पृथ्वी, समुद्र वा रुखहरूलाई हानि पुर्याउने विपत्तिबाट बचाउनको निम्ति परमेश्वरले आफ्ना दासहरूका निधारमा के लगाउनु भन्नुभयो त? मोहर अर्थात् छाप लगाउनु भन्नुभयो। परमेश्वरले इजिकेल 9मा निधारमा चिन्ह लगा भन्नुभयो अनि प्रकाश 7मा निधारमा मोहर लगाउनु भन्नुभयो। अनि प्रस्थान 12मा चाहिँ निस्तार चाडको थुमाको रगत मेरो प्रजाको घरको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउनु, त्यो घर मेरो प्रजाको घर हो भन्ने चिन्ह हुनेछ भन्नुभयो। त्यसो भए यसको अर्थ के होला? निस्तार चाडको थुमाको रगतले कसको रगतलाई जनाएको छ त? 1 कोरिन्थी 5को वचन एकपटक हेरौं। 5को 7को वचन हेर्ने हो भने, नयाँ ढिक्का बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा कसको त? ख्रिस्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमीरले अर्थात् कुकर्म र दुष्टताको खमीरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले के गरौं? चाड मनाऊ। यहाँ भनेको चाडले हामीले मान्नुपर्ने निस्तार चाडलाई जनाउँदछ। पुरानो करारमा साँच्चैको थुमाको रगत ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाइन्थ्यो। तर नयाँ करारमा आएर निस्तार चाडको थुमाले ख्रिस्टलाई जनाएको हुनाले ख्रिस्टको बलिदानको रगतमा सहभागी हुनको निम्ति हामीले के गर्नुपर्छ भन्ने बारे पहिला बुझ्न आवश्यक छ। यो अनमोल रगत नभएका मानिसहरू आखिरमा अन्तिम विपत्तिबाट बच्न सक्दैनन् नि, होइन र? 1 कोरिन्थी 10को 16मा हेरौं। आशिषका त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौं, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौं, के त्यो ख्रिस्टको शरीरमा हुने सहभागिता होइन? यहाँ होइन भन्ने शब्द अकरणको रूपमा प्रयोग गरिएको होइन, तर ख्रिस्टको रगतमा हुने सहभागिता हो भन्न खोजिएको हो। पद 17मा, किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौं, किनकि हामी सबै एउटै रोटीबाट खान्छौं भनेर जानकारी दिएको छ। ख्रिस्टको अनमोल रगतमा सहभागी हुने मानिसहरू पक्कै पनि निस्तार चाडको रोटी र दाखमधमा के हुनुपर्छ त? सहभागी हुनुपर्छ। निस्तार चाड के गर्नुपर्छ त? मान्नुपर्छ। पुरानो करारमा साँच्चैको निस्तार चाडको थुमाको रगत ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाइए जस्तै वर्तमान यो युगमा चाहिँ येशू ख्रिस्टको अनमोल रगत हामीभित्र लगाउनुपर्छ। परमेश्वरले हामीहरू उहाँको रगतमा सहभागी हुन सक्ने गरी यो पृथ्वीमा नयाँ करार भन्ने सत्यता स्थापना गरिदिनुभयो। हामी मत्ती 26को 17मा हेरौं। अध्याय 26को 17मा, अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौं? उहाँले भन्नुभयो, शहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। येशूज्यूले निस्तार चाड मान्नेछु भन्नुभयो। त्यसो भए स्वाभाविक रूपले हामीले पनि निस्तार चाड मान्नै पर्छ। मानव जातिलाई बचाउन शरीर धारण गरेर यो पृथ्वीमा आउनुभएका परमेश्वरले निस्तार चाड मान्नेछु भन्नुभयो। परमेश्वरले गर्नुभएको कार्यलाई कसले यो शिक्षा झुटो हो, विधर्म हो भन्न सक्छ र? दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै मुक्तिको मार्ग हो, यो नै परमेश्वरले सिकाउनु भएको सत्यता हो।
म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निष्ठा मान्नेछु। पद 19 तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निष्ठा चाडको के गरे? प्रबन्ध मिलाए भनिएको छ। निष्ठा चाडको प्रबन्ध मिलाएपछि तिनीहरू निष्ठा चाडको रोटी र दाखमधमा सहभागी भएको दृश्य पद 26 हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। परमेश्वरले ख्रिस्टको पवित्र शरीर र अनमोल रगत हामीभित्र रहने गराउनु भएको छ। त्यसो गर्नु भएर परमेश्वरले हामीलाई परमेश्वरको छाप पाएका मानिसको रूपमा स्वीकार गर्ने प्रतिज्ञा गर्नुभएको छ नि। पद 27 लगातार हेरौँ। तब कचौरा पनि लिएर धन्यवाद दिई, यो कचौरा चाहिँ निष्ठा चाडको दाखमध भएको कचौरा हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट के गर? पिओ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। येशूज्यूलाई निष्ठा चाडको थुमाको रूपमा संकेत गरिएको छ। त्यसो भए यहाँ मेरो रगत भन्नाले कसको रगतलाई जनाएको होला त? निष्ठा चाडको थुमाको रगत हो नि। किनकि 1 कोरिन्थी 5:7 हेर्ने हो भने हाम्रो निस्तारको थुमा अर्थात् को त? ख्रिस्ट भनेर निस्तारको थुमा नै येशूज्यू हुनुहुन्छ भनी जानकारी दिएको छ। फेरि भन्नुपर्दा यहाँ भनिएको मेरो रगत अर्थात् नयाँ करारको रगतले निस्तार चाडको थुमाको रगतलाई बुझाउँछ। त्यसैले वर्तमान युगमा पनि परमेश्वरले निस्तार चाडको थुमाको वास्तविकता हुनुभएका ख्रिस्टको देह र रगतमा सहभागी हुन सक्ने गरी स्थापना गरिदिनु भएको सत्यता नै कुन सत्यता हो त? नयाँ करार निस्तार चाडको सत्यता हो। त्यसको भोलिपल्ट येशूज्यूले पीडा सहनु भएर क्रुसमा मृत्यु भोग्नुपर्ने भएकोले पद 29 यसो भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु कि दागको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। दागको यस फलबाट भन्नुभएकोले निस्तार चाडमा दाखमद प्रयोग गरिएको थियो। परमेश्वरले पुरानो करारमा सबै विपत्तिबाट पार गराउन निस्तार चाड चिन्हको रूपमा दिनुभए जस्तै अन्तिम विपत्तिको दिनमा पनि परमेश्वरले आफ्ना सन्तानहरूलाई विपत्तिबाट बच्न सक्ने गरी निस्तार चाड भन्ने महान सत्यता दिनुभएको छ। हामी निस्तार चाडको बारेमा लुका अध्याय 22 एउटा वचन अझ हेरौँ। 22:7 वचन हेर्ने हो भने अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू शहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठूलो कोठा देखाउनेछन् र त्यही तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए चाहिँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे भनिएको छ। पद 14 हेर्ने हो भने अनि जब बेला भयो, के को बेला भयो भन्ने अर्थ हो त? जब निस्तार चाडको बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिएँ त? ठुलो इच्छा गरेको थिएँ, ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। लगातार पद 19 हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। मेरो सम्झनामा के भन्नुभयो त? यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसको निम्ति? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो त? नयाँ करार हो। येशूज्यूले प्रेरितहरू लगायत नयाँ करारको सत्यता ग्रहण गरेर मुक्तिमा सहभागी हुने सबै मानिसहरूका निम्ति यो नयाँ करार स्थापना गरिदिनु भएको हो भनेर जानकारी दिनुभएको छ।
उहाँले भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यो नयाँ करार स्थापना हुनुभन्दा करिब 700 वर्ष अघि नै परमेश्वरले यर्मिया अगमवक्ता मार्फत ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भनेर अगमवाणी गर्नुभएको थियो। यसरी थुप्रै अगमवक्ताहरूले परमेश्वर स्वयं यो पृथ्वीमा आउनु भएर निस्ताचारको सत्यता स्थापना गर्नुहुनेछ भनेर गवाही दिएका थिए। तर संसारमा अझै पनि दाहिने र देब्रे हात चिन्न नसकेका, सत्य र झुटलाई छुट्याउन नसकेका अनि स्वर्गको बाटो र नरकको बाटो जान्न नसकेका मानिसहरू धेरै छन्। उनीहरू बिना लक्ष्य भौँतारिरहेका छन्। ती मानिसहरूलाई हामीले सत्यतामा डोर्याउनुपर्छ। यर्मिया 31 को वचन हेरौं। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा के स्थापना गर्नेछु? नयाँ करार स्थापना गर्नेछु। परमेश्वरले नयाँ करार कहिले स्थापना गर्नुभयो त? लुका 22 को 20 हेर्दा उहाँले निस्ताचारको दिन मर्कुसको माथिल्लो तलामा नयाँ करार स्थापना गर्नुभयो। यो नयाँ करारको विशेषताको बारेमा एकपटक हेरौं। पद 32 तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्रायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था के गर्नेछु? राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका के हुनेछु? परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन्न भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन भन्नुभएको छ। परमेश्वरले दिनुहुने पाप क्षमाको अनुग्रह प्राप्त गर्न सक्ने मानिसहरू नै को हुन् त? नयाँ करार निस्ताचार पालन गर्ने मानिसहरू हुन्। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा के हुनेछन् त? प्रजा हुनेछन् भन्नुभएको छ। तर नयाँ करारको सत्यता नमान्नेहरू चाहिँ दानियल 9 को 5 भनिएको वचन जस्तै परमेश्वरको विद्रोह गरेर परमेश्वरको आज्ञा र धार्मिक नियमहरूबाट तर्कन्छन्। संसारका मानिसहरू अहिले कस्ता छन् त? तिनीहरूले दाहिने र देब्रे हात चिन्न सकिरहेका छैनन्। आफ्नो आत्मा कहाँबाट आएको हो र मरेपछि कहाँ जान्छ भन्ने तिनीहरूलाई थाहा छैन। मानिसहरू मण्डली गए तापनि आफूले मानिरहेको व्यवस्था र नियमहरू साँच्चै परमेश्वरले दिनुभएको व्यवस्था हो कि होइन भन्ने कुरा पनि तिनीहरू जान्दैनन्। त्यसैले परमेश्वरले हामीलाई दाहिने र देब्रे हात चिन्न नसक्नेहरू कहाँ गएर के गर भन्नुभएको छ त? परमेश्वरको वचन सुनाओ भन्नुभएको छ। अहिले यो पृथ्वीमा असंख्य मानिसहरू जिरहेका छन्। परमेश्वरको नजरमा तिनीहरू कस्ता मानिस हुन् त? दाहिने र देब्रे हात चिन्न नसक्नेहरू हुन्। परमेश्वरले दाहिने र देब्रे हात चिन्न नसक्नेहरू कहाँ योनालाई पठाउनु भयो र सुनाउनु भन्नुभयो। अहिले परमेश्वरले हामीलाई दाहिने र देब्रे चिन्न नसक्नेहरू कहाँ पठाउनु भएर सुनाओ भन्दै हुनुहुन्छ। हामीसँग योनाको जस्तै मिसन छ। दाजुभाइ तथा दिदी बहिनीहरू, हामीहरू पनि त्यो मानिसले ग्रहण गर्ला र ग्रहण गर्दैन जस्तो छ। त्यो मानिस त साह्रै वृद्ध छ, त्यो मानिस धर्मकर्म नगर्ने मानिस हो भन्ने यस्ता सोचाइहरूलाई हटाएर सबैलाई सुनाऊ। समय र बेसमयमा जो कोहीलाई पनि परमेश्वरको वचन सुनाएर परमेश्वरका साँचो प्रजाहरू पिता माताको स्वर सुनेर चाँडै सियोनमा फर्केर आई सँगै अनन्त मुक्तिको भोजमा सहभागी हुन सक्ने गरी ढोकाहरू खोलिदिने यहाँहरू र म जसरी पनि हौं। आज दाहिने र देब्रे हात चिन्न सक्ने गरी हामीहरूलाई आत्मिक आँखा दिनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई अनन्त धन्यवाद र महिमा चढाउँदै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।